सो गाइस मेरो गोप्रो हिजो 10 चाहिँ यही भयो हैन लाइसेन्स आयो लाइसेन्स एकछिनमा देखाउँछु तपाईँहरूलाई लाइसेन्स फर्स्ट टाइम चिट गाडीको लाइसेन्स जे हो तर पनि नयाँ छ थप फोटो चाहिँ म इग्नोर हाल्छु हेर्नु है हेर्नु हेलो एन्ड नमस्ते इट्स मी समीर वेलकम ब्याक टु माई च्यानल होइन नेक्स्ट ब्लग आज चाहिँ म धेरै पछि आएको छु किनकि धेरै पछि मेरो गोप्रो राइड पनि अब त्यो सेलमा हालेको थिएँ यताउति गरेर बेचेँ अनि मैले 10 मगाएको थिएँ क्या बाहिरबाट अनि बल्ल तल्ल आयो अब हिजो आयो आज त्यसकै त्यही बारेमा भिडियो आउँदैछ ट्याक्क लाएर तपाईँहरूले भन्नुभन्दा अगाडि पनि डिस्क्रिप्सनमा देखिसक्नु भएको थियो होला होइन सो आज चाहिँ मैले ट्याक्क क्याफेमै गाइजहरू बसिरहेको छ नि मस्त चुरोट खायो तिमीले ओइ खान्छौ चुरोट ए भेट्दै छ ल ठिक छ आफ्नै क्याफेमा अनबक्सिङ गर्दैछौँ त्यसपछि केटाहरूलाई पार्टी चाहिँ चिया पार्टी हो अब जे छ त्यही बेच्नु पऱ्यो होइन चिया नै बनाउँदिनँ उसले त चिया बनाउँदिनँ भनिरहेको छ फेरि भएन तिमी पनि बनाउँदैछ तिमी पान ताता राखौ तिमी पान ताता राख चिया बनाऊ होइन सो अब त्यस्तै हो अब सिधै अब अनबक्सिङ गरेको भिडियो हेर्नुपर्छ त गाइज सो गाइज मेरो गोप्रो हिजो 10 चाहिँ यही भयो होइन अनि त्यसको लागि मैले यो टेम्पर ग्लास चाहिँ त्यही न्यु रोडबाट किनेको छु ट्याग कलाएर यसमा हाल्नलाई सो अनबक्सिङ गरौँ है त गाइज बसेरै गरौँ न किन उठ्नु होइन ल क्यामेराम्यान कम हियर होइन यतिकै बस्दा ठिक हुन्छ क्या मलाई अब क्यामेरामा मजाले हेर्नु यो टेप्सदेखि लिएर सब ट्यागको खुल्यो ताली बेला है सबले यो होइन यो च्याट मेरा चल र च्याट बेला ओइ यो अर्कै देखिँदो रहेछ है अल्ट्रामा जुमै गर्नु होइन गोप्रो हिरो 10 गोप्रो 10 हाइपर स्मुथ 4.0 पहिला हुँदै गऱ्यो अनि हाम्रो यसमा के छ भने क्यामेरा हिरो 9 20 थियो यसमा 23 मेगापिक्सल भिडियो क्वालिटी 5.3 के 4K 120 त म हेर्दैन त्यस्तो खाले वाटर 33 फिट 10 मिटर उयो होइन भोइस कन्ट्रोल एउटै छ सोमा एट्याक्स एउटै हो अरू लगभग एउटै हो जे अब म तपाईँ सिधै अनबक्स गर्छु ट्याक्कै खोज्छु सबै ताली बजाउने है त अनि म तिमीलाई एउटा चिया खुवाउँछु दुनट पनि खाइसकेँ कस्तो मजा आउँदो रहेछ अब ट्याक यताबाट यस्तो ढकालौँ यताबाट झिकौँ है त खजाना छ खजाना सो दिस इज गोप्रो हिरो 10 यो खोलौँ हाम्रो यसमा त के पाउँछ तपाईँहरूलाई थाहा नै होला अब मैले पहिला त देखाएको छु फर्स्ट टाइम होइन यो अनबक्सिङ चाहिँ डाटा केबल भयो यसको चार्जर एउटा ब्याट्री हुन्छ एउटा हेलमेट चाहिँ माउन्ट यसको यो त्यही नट सट एउटै होइन यो अहिले हामीलाई कामसँग किनेको मसँग एक्स्ट्रै छ पहिलाकै राखौँ ट्याक्कै यो खोल्नुपर्छ मेन भनेको ट्याग कलर ए मेरो हात होला खोलौँ न ब्याट्री हाल्नु पऱ्यो सो यो मेरो पुरानै ब्याट्री हो चार्जर किन्छु नगरौँ सो मैले मेरो चाहिँ आफ्नै हालेँ यो अर्कैबाट चाहिँ पर चिन्छु क्यामेरा क्वालिटी देख्न सक्नुहुन्छ मिठो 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 यो अब म ट्याक्कै यो हटाएर त्यहाँबाट हाल्छु यता पनि तासिसम्म अहिले I can't take no loss. I don't even know what it costs. I hit the ground then it go off. Yeah, hit the ground then it go off. Yeah, I can't take no loss. I don't even know what it costs. Yeah, I hit the ground then it go off. Yeah, hit the ground then it go off. Yeah, run it. Ooh, I really feel it's my time. Think it's my year. Yeah, I really feel it's my time. Think it's my year. Yeah, I really feel it's my time. Think it's my year. Yeah, I really feel it's my time. Think it's my pen ready. Used to hold myself back, myself was Music licensing reimagined. Do everything in front of me, might smoke bed in heaven. सो गाइस यसको चाहिँ यो हुने प्लास्टिकै आएन यो मात्र आइरहेको छ यसमा प्लास्टिकै नभए कि खिच्चा भयो अब जे हुन्छ प्लास्टिक छैन जस्तो लागिरहेको मलाई चाहिँ फुट्छ जस्तो छ यो त फुट्छ यतिकै राख्दैन न मलाई प्लास्टिक भयो फोटो चाहिँ हुन्छ जस्तो भयो छुट्टै छ उल्टो रहेछ भने जस्तो छ अपोजिटमा चाहिँ रहेछ अनि कसरी मिलिन्छ त
पोपट लाल छाला होइन यसको हेर न सबको एउटै छ क्या यही साइडमा हुनुपर्ने हो नि त निकाल्नलाई तिमीले यो साइड टाँसिन्छ र भन्यो नि टाँसिनु पर्छ जसरी पनि टाँसिनु पर्छ नटाँसेर सुख होइन यसमा अर्कै हुन्छ त्यो टाँसिनु भने के हुन्छ यो टाँसिने होइन क्या देख टाँसिन उल्टो रहेछ यो के गर्छ अब होइन त्यो आउँदा चाहिँ उल्टो आएछ क्या उल्टो आएछ भने यो सुदीप उता माथितिर होला त्यो पन्जाबमा राख्छु नि त्यतातिर होला जस्तो हेर त के त्यो एउटा डोरी जस्तो छ निलो हेर्दा कलर कहाँ मनाउने है कहाँ ए 11 मा कस्तो छ ब्ल्याक एन्ड व्हाइट यही हो सो गाइज मोटर भ्लगिङको लागि त्यो हाम्रो माइक एडेप्टर चाहिन्छ त्यो यो सेफमा राख्नु चाहिँ यो हराइन्छ डेन्जर चुना लाग्छ यार हाम्रो कति चुना लाग्छ त्यसको यहाँ पाउँदैन बाहिरबाट ल्याउनुपर्छ म बाहिर जाँदैछु ल्याइदिन्छु नि त यो मात्र पाउँदैन खोइ देऊ न त्यो Intense breaking even no ends, yeah I did all that, had to make it happen. Putting hours in my practice, I did all that. Yeah, I can't take no loss. Yeah, I don't even know what it costs. I hit the ground then it go off. Yeah, hit the ground then it go off. Yeah, I can't take no loss. Yeah, I don't even know what it costs. Yeah, I hit the ground then it go off. Yeah, hit the ground then it go off. Yeah. तिम्रो त्यो यतैबाट बनाइदिनु कि ओइ समीर यो भिडियो किन यस्तो मधुरो आइरहेछ मलाई थाहा छैन तर मधुरो आइरहेको मलाई ह्याङकम दिएछ ह्याङकम दिएछ ह्याङकम यो राख्ने जसरी ट्याक्लर एक राउन्ड अब भिडियो बनाएर बुकबाट कस्तो आउँछ ए बाइकमा जान लाग्यो क्या भिडियो बनाउन पागल हो म पागल हो कस्तो हुन्छ समर यस्तो सम्झेर भाइ चौफल दिँदा The next day. सो हेलो एभ्रिवान मेरो गोप्रो हिरो 10 को अनबक्सिङ भिडियो त हेरिहाल्नु भयो होला हजुरले अहिले म चाहिँ ट्याक्लर अब अस्ति म्याकुरी चेकिङमा नगएको धेरै थियो भनेर जान्ने भनेर आफै गएको थिएँ होइन बादर जान्ने अनि त के तान्ने भन्छ नि त्यस्तै भइदियो क्या चेकिङमा नपरेर धेरै भयो भनेर आफै गइदिएको ल्याम्पमा लाएर नम्बर प्लेटको नट लुज हरेछ टोलङ्ग झुन्डिरहेको थियो ट्याकमा अनि 500 को चिट हान्दा छ होइन सो आज चाहिँ अब म ट्याक्क लिएर नक्सालतिर कता भनेको थिएँ यार त्यहाँनिर लाइसेन्स लिन जाँदैछु यो ट्राफिकले नि हेरेर देखेर मलाई साथै उडिसक्यो तर पनि म डराउँदिनँ किनकि म एकछिन भए नि अपुइ ल्याम्मा चिट काटेर रहेछ अरे त आजकल चेकिङ डेन्जर कडा भएको छ त्यही भएर चिट त आपुइ यस्तो डेन्जर चेकिङ भएको छैन अहिले त के मान्छेलाई समायो कि क्या हो यो ट्राफिकले कि जिस्किरा हो अनि अब म चाहिँ त्यहाँ नक्सल कता जानुपर्ने पहिला एकचोटि रोशन साथीसँग गएको थिएँ त्यहीँ हो कि जस्तो लागिरहेछ नक्सलबाट हल्का गरेपछि त्यो मन्दिर जस्तो एउटा भित्र छ नि त्यता जस्तो लागिरहेछ हो कि होइन फेरि मैले बिलबुकहरू बोकेको छ नि चाहिने चाहिँ झ्याउ हुन्छ यार नक्सल जान हामीलाई यति त हो नि म पहिला काम गर्ने ठाउँ यहीँ नजिक खोकिलाहरू जस्तै भइरहेछ यार पठाइरहेको छैन त्यही बेला ड्याङ्गै जानु पाइदियो भने त म्याकुरी रोक्यो हो छ्या मलाई आज सिधै घुमाइदिन्छ क्या कि त सिट हानिदिन्छ क्या गाह्रो छ नि हौ आफू पर्यो नि के गर्नु गाइज गाह्रो छ हामी कता जानु पर्यो सिधै है सिधै त नि यताबाट घुम्नु पर्यो
त्यही हो जस्तो लागिरहेको छ हेरौँ कन्फर्म गरौँ के हुन्छ यहाँ पेट्रोल पम्प अहिले साँच्चै पेट्रोलको प्राइस घटेर चाहिँ होइन हिजोबाट क्याफे पुगेपछि ऊ त्यहाँ हो मलाई थाहा छ सोधौँ न भिडियो न म देखाउँछु त्यहाँ पुगेपछि चाहिँ होइन रहेछ नि सोधौँ न त्यहाँ अनर्थी कन्डिसन हालिरहेको छ होइन बाइकको अनि देखेर फेरि लास्टमा त अब सबमा चिन हानिदिनु रहेछ क्या मोडिफाई हो कि लागेर यहीँ त होला नि होइन इडिया एसोट होला उठाउन आफै बोल्छ उठाउन त्यो अटोमेटिक कल हो क्या यो सेयर बेचेको थियो नि त दाइले त्यही भएर यहीँ अगाडि थियो क्या कता बाइक चुटुक्क बाहिर राख्नुपर्छ होइन भित्र लगेर नाइ हाल्दा अनि ट्याक्क जानुपर्छ बाइक नराको होला यार त्यहाँ त यतै कता राख्ने हौ यो ओह्रालोतिर यहाँ त ऱ्याङ हल्ला नि त यही बाइक गाडीको तल राख्नु न हो झरा त त्यो राख्नु ए यहाँ यहीँ ल्याउनु मिल्ने रहेछ जस्तो छ यहीँ ल्याउनु मिल्ने रहेछ त्यो उयो सबिन इडिआइएस गरेर त्यो इडिआइएस गरेर त्यो सेयर नासाबाट कला थियो क्या नासा हस् हेलमेट खोलेर आउनु रे सुगाइ धन्न ट्याक्क जित्यो लाइसेन्स आयो लाइसेन्स एकछिनमा देखाउँछु तपाईँहरूलाई लाइसेन्स फर्स्ट टाइम सिट गाडीको लाइसेन्स जे हो तर पनि नयाँ छ थप फोटो चाहिँ म इग्नोर हाल्छु हेर्नु है हेर्नु कस्तो खतरा पारेर राख्दा बाइक पनि नो पार्किङमा राखेर भएर